काठमाडौँ हेर्नुहोस् त, मसीसँग जोड्न चाहन्छु, भन्नुहोला यो फोहोरको कुरा कहाँबाट। काठमाडौँको फोहोरलाई व्यवस्थापन नगरी यो सङ्कटकाल स्थिति उत्पन्न भइसक्यो, फोहोर सङ्कटकाल, त्यसमा सरकारको कुनै दायित्व हुँदैन? नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ? जनताको, आम जनताको स्वास्थ्य गम्भीर सङ्कटमा परिराखेको छ, अनि यो व्यवस्थापन गर्न नसक्ने सरकारले म 30% कृषिमा तुरुन्तै अब चाहिँ आफ्नो आत्मनिर्भर हुन्छु या आयात घटाउँछु पत्याइन्छ? यस्ता गफहरूले हुन्छ? काठमाडौँको फोहोर सफा गरेर देखाउनुहोस् न सबभन्दा पहिले। म प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई यहीँबाट भन्न चाहन्छु के जनताको यस्तो स्वास्थ्य यति गम्भीर स्थिति हुँदा चुप लागेर बस्ने, अनि अर्थतन्त्रमा हामी धेरै ठुल्ठुला कामहरू गरेर 6 महिनामै चमत्कार गर्छु भन्ने, यो त जनतालाई सरासर भ्रममा राख्ने एक प्रकारको निरर्थक अभ्यास भएन र मान्य सम्मान्य सभामुख महोदय, म सभामुख मार्फत सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु।